हामी सामान्य स्थितिबाट चलिरहेका थियौं। अब आधुनिक नेपाल निर्माण गर्नको लागि यो 400 केभी जो सब स्टेसन बनेको छ त्यसले एउटा आधारभूमिको रूपमा काम गर्दछ र देश अब एउटा समृद्धिको दिशातिरमा एउटा विकास र समृद्धिको गतिमा अगाडि बढ्ने एउटा आधारशिला हो यो, त्यसैले हामीले पनि बुझ्न जरुरी छ भन्ने म ठान्दछु। आज जुन प्रकारका चुनौतीहरू छन् ती प्रकारका चुनौतीहरू जस्तो कि हामीसँग ऊर्जा क्षेत्रमा करिब करिब 3000 को हाराहारीमा पिपिए भएर बसिरहेका छन् हाम्रा हाइड्रो पावरहरू भने झन्डै 3000 एउटा अन्डर कन्स्ट्रक्सनमा छन्। ती उत्पादन भइसकेपछि हाम्रो देशको लागि 1500-2000 को अहिले डिमान्ड छ तत्कालीन भने हामीले त्यो ऊर्जा शक्ति हामीले उत्पादन गरिसकेपछि देशमा मुख्य रूपमा हामीले कसरी खपत गर्न सक्छौँ र हामीले ऊर्जा खपतलाई हामीले कसरी विकास गर्न सक्छौँ वृद्धि गर्न सक्छौँ त्यो प्रकारको चुनौतीको विषयमा पनि यहाँ कुरा आइसकेको छ। त्यति मात्रै होइन, हामीले यस्ता प्रकारका सब स्टेसन र यस्ता प्रकारका हामीले ट्रान्समिसन लाइनहरू निर्माण गर्यौँ भने हामीले आयात र निर्यात पनि गर्न सक्छौँ। हाम्रो छिमेकी मुलुक भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देश र उत्तरको चाइनासँग पनि ठुलो व्यापार गर्न सक्छौँ। हाम्रो दलसुरको धनी देश नेपालबाट हामीले काफी मात्रामा ठुलो पैमानामा हामीले ऊर्जामा विकास गरिसकेपछि इनर्जी पैदा गरिसकेपछि यो ट्रान्समिसन लाइनबाट यहाँ आइ पनि सकेको छ। करिब करिब 1000-1200 मेगावाट हामीले ल्याउन पनि सक्छौँ, आयात पनि गर्न सक्छौँ र निर्यात पनि गर्न सक्छौँ। यसले ठुलो सेवा पुर्याउँछ। त्यस कारणले अरू टनकपुरदेखि बुटोलदेखि र अन्य क्षेत्रबाट पनि हामीले इन्डियासँग यो कनेक्टिभिटी ट्रान्समिसन लाइनहरू निर्माण गरेर हामीले विद्युत आयात र निर्यातको कामहरू हामी गर्नेछौँ। चाइनासँग पनि त्यो व्यवस्था गर्नेछौँ र करिब करिब हाम्रो सोचमा बङ्गलादेशसँग पनि डेडिकेटेड लाइनहरू चाहिँ निर्माण गरेर सकेसम्म त्यसको लागि पनि कोसिस जारी रहनेछ र यसले गर्दा देशमा ऊर्जाको मात्रामा काफी मात्रामा वृद्धि भएर देशको आवश्यकता पुरा गर्नुको साथसाथै हामीले निर्यात गरेर ठुलो चाहिँ धनराशि र यो देशको विकास र समृद्धिको लागि ठुलो आय स्रोत निर्माण गर्ने लक्ष्य रहेको कुरा म जानकारी गराउँदै अबका चुनौतीहरूलाई सामना गर्नको लागि हामीसँग उत्पादन हुँदैछ, हुनेवाला छ, विद्युत उत्पादन हुनेछ र हुनेवाला छ, भइरहेको छ, तर हामीले त्यसलाई खपत गर्ने त्यसको लागि ट्रान्समिसन लाइन जो जीर्ण भएर बसिरहेको छ, पुरानो छ, कमजोर छ, त्यसलाई सुधार गर्दै अत्याधुनिक ट्रान्समिसन लाइनहरूको विकास गरेर एउटा ट्रान्समिसन लाइनको जो मास्टर प्लान बनिरहेको छ त्यसलाई पनि प्रभावकारी कार्यान्वयन गरेर हामीले देशभित्र एउटा सशक्त र प्रभावकारी एउटा चाहिँ यो ऊर्जा वितरणको लागि खपतको लागि व्यवस्था गरिनेछ। देशमा 1 सेकेन्ड पनि बिजुली नजाने खालको व्यवस्थाको लागि राज्य लाग्नेछ। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामी अगाडि बढ्नेछौँ। We'll be right back.